चान्द्रो कार्तिक 24 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ र तान्द्रोले एउटा खुसीको खबर हामी माझ ल्याइसकेका छ. त्यो के हो भन्दा 10 फिल्म फेस्टिभलमा यो फिल्म पार्टिसिपेट भएको छ र 10 2 विनर पनि भएको छ र इन्टरनेसनल्ली तान्द्रोले एक किसिमको नाम बनाएको छ र नेपाली फिल्म भनेर चिनिने एउटा बाटो बनाएको छ. यस हिसाबमा तान्द्रोको सफलताका लागि एकचोटि जोरदार ताली. तान्द्रो ब्ल्याक हर्स पिक्चर्सको प्रोडक्सनमा बनाएको छ र सिनेमा आर्ट्सको प्रेजेन्स हो तान्द्रो. अब ब्ल्याक हर्स भन्ने बित्तिकै निश्चल बस्नेतको नाम आइहाल्छ. निश्चलजी अन द वे हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ र यो दसैँको माहौल भएर होला बाटो निकै ठुलो जाममा छ र उहाँ आइसक्नुहुन्छ होला कार्यक्रम हुँदै गर्दा, मलाई यो विश्वास छ. अब सिनेमा आर्ट भन्ने बित्तिकै टिम छ तर टिमलाई पनि रिप्रेजेन्ट गर्ने हिसाबमा रामबाबु गुरुङजी हुनुहुन्छ. म रामबाबुजीलाई अगाडि बोलाउँछु. आफैमा राम्रो निर्देशक, कलाकार, निर्माता रामबाबु गुरुङ र यो फिल्म तान्द्रोको निर्देशक हामी माझ अहिले यहाँ चाहिँ हुनुहुन्न सामतेन भुटिया, उहाँ भ्याली बाहिर हुनुहुन्छ र सामतेनजीले निकै मेहनत गरेर बनाउनु भएको छ र मेहनत गर्ने लेखक निर्देशकमा सामतेनको नाम आउँछ. एकपछि अर्को गर्दै धेरै फिल्महरू सामतेनका अब रिलिज हुन लागेका छन्, त्योमध्येमा उसको छिटो रिलिज हुन लागेको फिल्म भनेको चाहिँ कार्तिक 24 यही तान्द्रो हो र यो फिल्म लेख्ने काम उपेन्द्र सुब्बा र सामतेन भुटियाले गरे हो. उपेन्द्रजी हुनुहुन्छ हामी माझ, उहाँ पनि अनुपस्थित हुनुहुन्छ. एकचोटि यी दुई व्यक्तिलाई एकचोटि जोरदार ताली बजाउँ किनकि स्क्रिप्ट बिना फिल्म राम्रो बन्दैन र स्क्रिप्ट लेख्ने दुवैजना हुनुहुन्छ, निर्देशक सामतेन र फिल्मको प्रड्युसरमा सतीश कुमार गौतम. म सतीशजीलाई अगाडि आमन्त्रण गर्छु र निकै लागि पुर्याउनु भएको छ, निकै दौडधुप गरिरहनु भएको छ सतीशजी. तान्द्रो रिलिजका लागि धेरै ठाउँमा पुगिरहनु भएको छ. यो फिल्मको को प्रड्युसर हुनुहुन्छ अशोक गौतम. अशोकजी उहाँ अनुपस्थित हुनुहुन्छ र फिल्मको कलाकारलाई अब आमन्त्रण गर्छु, हामी सबैको प्यारो कलाकार दयाहाङ राई. दयाको कान्छी फिल्म भर्खरै मात्र सुटिङ सकिया छ, भ्याइ नभ्याइ छ दया. अध्यस दसैँमा काठमाडौँ हुने देख्दाखेरि खुसी लाग्यो परिवारसँग. अब दयाको बारेमा अरू धेरै भन्नै परेन. अर्को कलाकार रामबाबु गुरुङ. अब कलाकारको रूपमा रामबाबुलाई जोडदार ताली. एक्चुली रामबाबु र दयाको जोडी साह्रै जम्या जोडी हो, यो सँगै उभिनुपर्छ. बुद्धि तामाङ अर्को कलाकार, म कलाकारको नाम लिँदैछु. कमलमणि नेपाल यो फिल्मको अर्को कलाकार. सबै कलाकारहरू सशक्त कलाकारहरू, थिएटरमा जमेको नाम यो चलचित्रमा हामी देख्न सक्छौँ. राजन खतिवडा अर्को सशक्त कलाकार. सरस्वती चौधरी अनुपस्थित हुनुहुन्छ. शारदा अधिकारी, शारदाजी. जुनु बिष्ट, प्रनिशा. मणिराम पोखरेल, मणिरामजी. प्रनिशा. शान्ति वाइवा, अर्जुन स्वामी. अर्जुनजी कता हुनुहुन्छ, अनुपस्थित हुनुहुन्छ, आउँदै हुनुहुन्छ होला. आरजेएस रेग्मी, सम्रान थापा, रोयदीप श्रेष्ठ. धेरै कलाकारहरू हुनुहुन्छ यो चलचित्रमा, सानो सानो रोलका लागि पनि दिग्गज कलाकारहरू, थिएटरमा माझिएको खारिएको कलाकारहरूको अभिनय रहेको छ तान्द्रोमा र तान्द्रोको कलाकारको परिचय मैले यहाँ माझ गराएँ. अब सिनेमेटोग्राफरको नाम लिउँ, पुरुषोत्तम प्रधान. एडिटर मनोरञ्जन श्रेष्ठ, मनोरञ्जन. ब्याकग्राउन्ड स्कोर सुजिल कर्माचार्य. मिक्सिङ मास्टरिङ दीप तुलाधर. चिफ असिस्टेन्ट डिरेक्टर सोमनाथ खनाल. सोमजी आउनुहोस् यो चिन्जान हुन्छ, सबैजना अगाडि आउँ. प्रोडक्सन डिजाइनर अर्जुन कार्की स्वामी. डिस्ट्रिब्युटर भ्यालीका लागि गोविन्द साई, भ्याली बाहिरका लागि मनोज राठी र उज्जवल पौडेल. यो नाम मैले लिइसकेपछि चलचित्रको धेरैको नाम मैले लिएको भन्ने मैले ठानेको छु. अरू केही नामहरू छुटेको पनि हुनसक्छ, हामी पछि ती नामहरूलाई सम्बोधन गर्छौँ, लिनेछौँ. एकचोटि जोरदार ताली तान्द्रोका सम्पूर्ण टिम र क्रूलाई. र यो फिल्म ट्रु स्टोरीमा
ट्रू स्टोरी मा बेस छ अथवा भनौ वास्तविक कथासँग नजिकिएको छ र त्यो घटना एउटा जुन घटना घट्यो त्यो घटनालाई आधार बनाएर यो फिल्म बनेको छ र सो घटनासँग सम्बन्धित वास्तविक व्यक्ति जसको कथालाई जोडेर जसको कुरालाई जोडेर यो फिल्म बनेको छ उहाँ हुनुहुन्छ गंगा बहादुर लामा म यहाँलाई अगाडि आमन्त्रण गर्छु गंगा बहादुर लामा दाई यहाँलाई म अगाडि आमन्त्रण गर्छु अर्जुन स्वामीजी तपाईँ पनि यता आउनुहोस् ब्ल्याक हर्स आइसक्नु भएछ त होइन यहाँ अगाडि नै आउनुहोस् निश्चलजी तपाईँको नाम लिइसकेँ निश्चलजी आउनु आउनु 60 सालको घटना तत्कालीन जुन द्वन्द्वकालको समय कुरा थियो जुन बेला माओवादीका कुराहरू थिए सङ्गठन विस्तार अथवा राजनीतिक अभियानको जुन कुरा थियो त्यो बेलामा सेना र माओवादी बिचको जुन एउटा भिडन्त अथवा जुन घटना घट्यो 2060 साल चैत 8 गते सो घटनाको पात्र हुनुहुन्छ गङ्गा दाई र उहाँसँग जोडिएको छ कथा र गङ्गा दाई र दयाको अनुहारलाई यसो विचार गर्दा यसो ज्यान यसो हेर्दाखेरि पनि कता कता मिल्न गएको अलिअलि मेल खाने जस्तो म देखिरहेको छु कि यो मैले वास्तविक कथा भनेर जोड्न खोजेको कुरा यहाँनिर हो र आज तान्द्रोको अफिसियल ट्रेलर रिलिजमा हामी छौँ टिमलाई मैले अगाडि बोलाएँ जसको घटनामा घटेर यो फिल्म बन्न पुगेको छ सम्बन्धित व्यक्तित्व पनि हुनुहुन्छ र सबैभन्दा पहिला म कहाँबाट कुरा सुरु गरौँ जस्तो लाग्दैछ गङ्गा दाईबाट सुरु गरौँ या दयाबाट सुरु गरौँ कोबाट सुरु गरौँ पहिला गङ्गा दाईबाटै सुरु गरौँ आजको रियल हिरो दाई हुनुहुन्छ रियल हिरो दयाहाङ राई दाईले अब आफ्ना कुरा छोटो रूपमा केही राखिदिनु पर्ने धन्यवाद यहाँ उपस्थित सम्पूर्ण डाइरेक्टर कलाकार लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकारहरूमा मेरो तर्फबाट स्वीकार्नुहोला नमस्ते अभिवादन यो एकदमै रियल घटना जीवन भोगाई मैले एउटा किताबको रूपमा प्रकाशित गरेको थिएँ 10 वर्षे जनयुद्ध स्मृतिका डोबहरू भनेर त्यही किताबको बीचबाट हाम्रो उपेन्द्र सुब्बा र सतीश सामतेन भुटिया सतीश गौतम उहाँहरूले त्यो किताब पढ्नु भएको रहेछ त्यो किताब पढिसकेपछि त्यसको एउटा बिचमा क्लाइमेक्स खालको एउटा सिन थियो त्यो सिनमा चाहिँ फिल्म बनाउन मन लाग्यो भनेर उहाँले भन्नुभयो सायद त्यहाँ एउटा त्यो सिङ्गो आन्दोलनभित्र भन्दा पनि त्यो मुभमेन्टमा भन्दा पनि सामतेन भुटियाले सायद अलिक नयाँ खालको फिल्म अलिक माया प्रेमको फिल्मभन्दा अलिक फरक खालको फिल्म बनाउँदै हिँड्नु भएको रहेछ र त्यो पढ्दाखेरि उहाँलाई चाहिँ केही यहाँबाट केही खोज्नु भएको जस्तो मतलब जीवनको अन्तिम घडीमा मान्छे मृत्युको मुखमा पुगिराख्दाखेरि कसरी छटपटाहट हुन्छ त्यहाँ के भेटिन्छ सायद यहाँ छ फिल्ममा त तपाईँहरू देख्नुहुन्छ म अलि लामो जाँदा लामै होला 56 घन्टासम्म पानी नपिएर बस्दा 96 घन्टासम्म मुखमा अन्न नपर्दा कसरी बाँच्न सक्यो होला त्यो स्थितिमा सायद उहाँहरूले त्यो कथालाई पढ्दा उहाँ भावविहोर हुनुभयो र उहाँले चाहिँ त्यसलाई एउटा फिल्ममा लैजाने भनेर उहाँले सोच्नुभयो र मसँग भेटघाट गरेपछि फिल्म निर्माणतिर लाग्नुभयो उपेन्द्र सुब्बा सामतेन त्यसपछि सतीश सर उहाँहरूको अथक प्रयासमा यो फिल्म बनेको छ म कथातिर धेरै मोटामोटी यही कथा हो 2060 सालमा लमजुङको एउटा विकट गाउँमा हामी एउटा राजनीतिक अभियानमा अगाडि बढिराखेको बेलामा हामी एउटा संसार बदल्ने एउटा सपना देखेका थियौँ सायद यतिखेर त्यो सपनाहरू विकृतितिर कता कता विभ्रमित भइराखेको छ विद्रुपीकरण भइराखेको भनेर पनि हामीलाई आरोपित भइराखेको छ यद्यपि मेरो आँखाबाट हेर्दा यो मुभमेन्टले धेरै चेन्जेसहरू ल्याएको छ हामी देख्न सक्छौँ यद्यपि यो नाराको रूपमा अहिले गाउँमा सहरबाट अथवा सिंहदरबार गाउँ गाउँमा भन्ने छ कति लागु हुन्छ के हुन्छ हामी देख्न सक्छौँ एउटा यो देशमा हिजो एउटा सामन्त निरङ्कुशता थियो त्यसको विरुद्धमा एउटा नयाँ चिजहरू हामीले एउटा महिला यो देशको राष्ट्रपति एउटा महिला यो देशको सभामुख
यो ढङ्गले एउटा चेन्जेस भएको छ. यद्यपि पनि हामीले जे सोचेको थियौँ, अहिले तपाईँहरूलाई एउटा जानकारी दिउँ, यो मुभमेन्टमा मैले चाहिँ यो खालको एउटा योगदान दिएँ, तर म अहिले त्यही मुभमेन्टमा अथवा त्यो पार्टीसँग अहिले म जोडिएको छैन, म बाहिर छु. मलाई मतलब मैले जे देखेको थिएँ, हामीलाई जे सपना देखेको थियो त्यो पुरा नभइसकेपछि त्यहाँ बस्नुको कुनै अर्थ नहुँदो रहेछ. त्यस अर्थमा म अलिक पृथक ढङ्गले पृथक भएर बसेको छु र यही एउटा किताब लेखेँ. त्यो किताबबाट एउटा फिल्म बनेको छ, सायद म माथि न्याय भएको छ भन्ने लागेको छ. त्यसको सिङ्गो जिम्मेवारी दयाहाङले लिनुभएको छ. उहाँले सायद अत्यन्त जिम्मेवारी बोधका साथ लामो समयसम्म करिब करिब 2-2.5 महिनासम्म एउटै क्षेत्रमा बसेर मेहनतपूर्वक त्यो कामहरू गर्नुभएको छ. उहाँ सबै लागि पर्नु भएको छ. त्यस अर्थमा त्यो फिल्मलाई तपाईँ हामी सबैले प्रमोट गरौँ, सबैले त्यसलाई सफलतातिर लैजाउँ. सायद उद्घोषक साथीले अघि नै पनि भन्नुभएको थियो, हामी 5 बजी यो हल छोड्दैछौँ, त्यसरी मेरो पीडा व्यथालाई फिल्ममै हेरौँ. यहाँ अभिव्यक्ति गर्नुभन्दा यति भन्दै बिदा छ. धेरै धेरै धन्यवाद गङ्गाबहादुर दाईलाई. दाईको जीवन अझ बढी फलोस फुलोस्, दाईका सपनाहरू साकार हुन् म शुभकामना दिन चाहन्छु. दसैँको पनि यहाँलाई यही छ शुभकामना. र चलचित्र तान्द्रोले तपाईँलाई विश्व बजारमा पुर्याइसकेका छ, धेरैले हेरिसक्नु भएको छ फेस्टिभलबाट. अब 24 गतेबाट देशभरिका हलमा प्रदर्शन हुने हो र त्यतिखेर चलचित्र हेरिसकेपछि रियल हिरोको रूपमा यहाँलाई चित्रित भएको देख्न पाउँदा धेरै मान्छे खुसी पनि हुन्छन् मलाई यो विश्वास छ. र सबैको चलचित्र तान्द्रो बन्न सकोस्, तपाईँ रियल वास्तविक हिरो हुनुहुन्छ. एक्चुली जोरदार ताली गङ्गाबहादुर राम. अब सबै कलाकारहरूको प्रतिनिधित्व गरेर आफ्ना कुराहरू राख्नका लागि म दयाहाङ राई धन्यवाद उपस्थित सम्पूर्ण सञ्चारकर्मी साथीहरू अनि चलचित्रकर्मी साथीहरू गङ्गा दाई अनि हाम्रो तान्द्रो टिम. मैले भन्नुपर्ने खासै धेरै कुरा छैन होला. मैले जे कोसिस गरेँ गङ्गा दाईको त्यो समयको सम्पूर्ण घटनाहरू हामीले सिनेमा बनाएको भन्दा अरू घटनाहरू अझै बढी गम्भीर छ, अझै उहाँले भोग्नुभएको. तर हामीले त्यो 5 दिन उहाँले भोग्नुभएको 5 दिनको घटनालाई हामीले सिनेमा मार्फत भन्न खोजेको छौँ. त्यसमा दाईले भन्नु खोज्नुभयो जस्तो अथवा दाईले किताबमा भनिहालौँ, दाईको किताबमा हामीले पढेर त्यसले त्यो घटनालाई चाहिँ हामीले त्यो घटनाबाट चाहिँ अलिकति प्रभावित भएर हामीले त्यसमा काम गर्ने कोसिस गऱ्यौँ. मैले त्यसमा गङ्गा दाईको क्यारेक्टर गरेँ, म त्यो गरेको छु. म यो मानेमा आफूले धेरै भाग्यमानी ठान्छु, मैले यस्तो यस्तो काम गर्ने अवसर पाउँछु कि जहाँ अवसर र चुनौती दुवै किसिमका सँगसँगै दौडिन्छन्. यो मेरो लागि ठुलो अवसर पनि थियो र त्यत्तिकै चुनौती पनि थियो. मैले गङ्गा दाईमाले भोग्नुभएको घटना अथवा त्यो भोगाइ चाहिँ मैले कसरी आफूले भन्न सक्छु भन्ने मलाई ठुलो डर थियो. अहिले पनि म सिनेमा हेर्दाखेरि जो सोचेको त्यो लेभलको काम त गर्न सकिनँ होला त्यो लाग्नु सक्छ. तर मैले त्यो घटना किताब पढिसकेपछि दाईलाई मैले धेरै भेट्छु भन्ने मलाई लागेको थियो. तर दुई दिन मैले गङ्गा दाईसँग बसेँ र 2 दिनको बसाइमा मैले के बुझेँ भने गङ्गा दाईलाई मैले जति बुझ्दा पनि अब म बुझ्न सक्दिनँ, यतिले म जे बुझ्छु. अबको घटना चाहिँ नै अबको त्यो घटनाक्रमलाई चाहिँ म आफ्नो भोगाइ बनाउँछु भनेर मैले त्यो ट्रिक अथवा त्यो टेक्निक अथवा त्यो प्रोसेस लगाएर मैले त्यो घटनामाथि चाहिँ काम गरेँ. त्यो समयमा दाईसँग धेरै कुराकानी, पारिवारिक कुराकानी, पुरानो एल्बमहरू हेरेर दाईसँग त्यो क्यारेक्टरको काम गर्न कोसिस गरेँ. जम्मै कुरा दाईले भोगे जस्तो मैले सिनेमाको सुटिङमा भोग्न त सक्दिनँ थिएँ अथवा भोगे जस्तै अनुभूत गर्ने कोसिस गरेको गर्ने हो त्यो कोसिस गरेको छु यो तान्द्रो मार्फत. अथवा अब बाँकी कुरा त सिनेमा हेरेपछि थाहा हुन्छ होला. यसको ट्रेलर अघिल्लो पटक पनि हामीले ट्रेलर रिलिज गरेका थियौँ, त्यो दोस्रो पटक हो. यो हो के भन्दाखेरि हामीले अघि भनिसक्नु धेरै फेस्टिभलहरूमा हामी कुदिरहँदाखेरि नेपाल रिलिजको लागि चाहिँ एउटा साइट जुटाउनु पर्ने थियो. आज पनि अचानक एक किसिमको प्लानिङ भनौँ यो गरिहालौँ जानकारी दिउँ भनेर अनि यो उपस्थित दिनुभयो. यो उपस्थितिको लागि सम्पूर्ण तपाईँमाथि धेरै धेरै धन्यवाद भन्न चाहन्छु. धेरै धेरै धन्यवाद भयो. अब रामबाबु गुरुङले सबै कुरालाई बिट मार्नुपर्ने भएको छ. सतीशजीले तपाईँको नाम लिनुभएको छ, रामबाबुजीले बोल्नु पऱ्यो कि निश्चलजीले बोल्नु पऱ्यो बिट मार्नलाई धन्यवाद दिन भन्नुभयो. निश्चलजी त्यता दर्शक दिगामा हुनुहुन्छ. अब रामबाबुजी त्यसो भए यसो गरौँ न, टाइम पनि छैन, तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद. टेलो हेरौँ. थ्याङ्क यू धेरै धेरै.